हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई-शिक्षालय। र आज हामी कुनै विशेष टपिकलाई फोकस नगरिकन जर्नल या लेजर कसरी बनाउने त प्रोसेस छँदैछ, तर कुनै स्पेसिफाइड टपिकलाई फोकस नगरिकन आज सिम्पली जर्नललाई भएको जर्नल जुन हामीले निकाल्छौँ त्यो जर्नललाई कसरी लेजरमा पोस्टिङ गर्ने, सिम्पल ल्याङ्ग्वेजमा जर्नल जुन हामीले बनाउँछौँ त्यो जर्नललाई चाहिँ लेजरमा कसरी पोस्टिङ गर्ने त्यो तरिका मात्रै सिक्छौँ है त। किन भन्दाखेरि हामीले जर्नल त बनाउँला, तर जर्नल बनाइसकेपछि जब हामीलाई लेजर बनाउन आउँदैन तब त इट विल क्रिएट मोर प्रब्लम फर यु। त्यसैले हामीले केलाई फोकस गर्नुपर्छ भन्दा जर्नललाई त फोकस गर्नुपर्ने नै भयो, किनभने बिना जर्नल त लेजर बन्नेवाला नै छैन। जर्नल आउनु पऱ्यो, तर लेजरलाई पनि कसरी गर्ने तरिका है त। आज मैले यहाँ एउटा जर्नलको स्याम्पल लिएको छु है त। जस्तै ए नम्बरको यो सिम्पल स्याम्पल मात्रै हो है त जर्नलको। जस्तै ए नम्बरमा के छ, क्यास अकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट। त्यसै गरी क्यास टु ब्याङ्क, ब्याङ्क टु क्यास, स्यालेरी टु ब्याङ्क, क्यास डिस्काउन्टेड टु रमेश अकाउन्ट। अब हामीले एक्जाममा 8 मार्क्सको क्वेसन आउँछ हामीलाई। 8 मार्क्सको क्वेसनमा सुरुमा हामीलाई जर्नल बना भन्छ हो। 8 मार्क्सको क्वेसनमा सुरुमा हामीलाई जर्नल बना भन्छ, त्यसपछि नेसेसरी लेजर बना भन्छ, नेसेसरी लेजर। अब हामीले लेजर त बनाउनु पर्ने हुन्छ। अब लेजर बनाउँदाखेरि हामीले फर्स्टमा ध्यान दिनुपर्ने कुरा, जर्नल त हामीले बनायौँ, यो ठ्याक्क मानिलियो जर्नलको स्याम्पल भयो अरे। अब जर्नल बनाइसकेपछि लेजर बनाउँदा अब जस्तै क्यास, सुरुमा हामीले क्यास अकाउन्ट बनाउनु पऱ्यो, त्यसै यसलाई हामी के लेखिदिन्छौँ, ए लेखिदिन्छौँ। ए पनि नलेखौँ, नम्बर 1 लेखौँ है त। नम्बर 1 एउटा के बनाउनु पऱ्यो, एउटा जर्नल भयो। त्यसै एउटा लेजर भयो। त्यसै गरिकन ब्याङ्क अकाउन्ट पनि बनाउनु पऱ्यो, 2टा भयो। क्यापिटल पनि बनाउनु पऱ्यो, 3टा भयो। अब क्यास बनाउनु पर्छ, पर्दैन नि त, किन क्यास त हामीले अगाडि नै बनाइसक्यौँ। क्यास अकाउन्ट त ब्याङ्क अकाउन्ट पऱ्यो, परेन। फेरि ब्याङ्क क्यास परेन। स्यालेरी बनाउनु पऱ्यो, 4 मा। ब्याङ्क पऱ्यो, परेन। क्यास पऱ्यो, परेन। डिस्काउन्ट पऱ्यो, डिस्काउन्टलाई हामी राख्छौँ नम्बर 5 मा। र त्यसै गरिकन फाइनली के पऱ्यो त, रमेश अकाउन्ट बनाउनु पऱ्यो नम्बर 6 मा। यसरी हामीले यो क्वेसनमा जर्नलमा कतिवटा लेजर बनाउनु पर्ने छ त, 6वटा है त। सुरुमा क्यास, ब्याङ्क र क्यापिटल 3टा भयो। क्यास अकाउन्ट टु ब्याङ्क छ, हामीले किन इन्क्लुड गरेनौँ, किन भन्दाखेरि हामीले क्यासको माथि नै बनाउँदाखेरि यो पनि इन्क्लुडेड भइ नै हाल्छ। ब्याङ्क पनि किन बनाएनौँ, किनभने ब्याङ्क पनि माथि नै जर्नलमा इन्क्लुडेड भइहाल्छ। त्यसै गरेर ब्याङ्क टु क्यास, स्यालेरी टु ब्याङ्क छ। अब स्यालेरीको छुट्टै बनाउनु पऱ्यो, त्यसैले हामीले त्यसलाई के गर्यौँ, नम्बर 4 दियौँ। अनि क्यास डिस्काउन्ट छैन, त्यसैले डिस्काउन्टलाई नम्बर 5, रमेश छैन, रमेशलाई नम्बर 6। यसरी हामीले 6वटा के बनाउनु पर्ने भयो त, लेजर बनाउनु पऱ्यो। अब अहिलेको लागि चाहिँ हामी 6वटा लेजर नबनाइकन सिम्पली फर्स्टमा ब्याङ्क अकाउन्ट, यो ब्याङ्क अकाउन्ट चाहिँ कसरी बनाउँछ भन्ने कुरा हामी हेर्छौँ है त। अब फर्स्ट स्टेप के गर्नुपर्छ त, हामीलाई थाहा हुनु पऱ्यो कि हामी कुन अकाउन्ट बनाउँदैछौँ। जस्तै यो क्वेसनमा हामी कुन अकाउन्ट बनाउँदैछौँ, ब्याङ्क अकाउन्ट बनाउँदैछौँ। अब ब्याङ्क अकाउन्ट बनाउँदैछौँ त हामीले सुरुमा नम्बर ए हेर्छौँ, क्यास अकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट डेबिट र टु क्यापिटल अकाउन्ट छ। भनेपछि ब्याङ्क अकाउन्ट बनाउँदा ब्याङ्क त चाहियो नि त। ब्याङ्क कुन कलममा छ फर्स्टमा ध्यान दिनुपर्ने कुरा। जस्तै ए नम्बरमा क्यास अकाउन्ट डिआर, ब्याङ्क अकाउन्ट डिआर टु क्यापिटल अकाउन्ट। सो इन नम्बर ए ब्याङ्क कता छ त, डेबिटमा छ। त्यसैले हामी यतापट्टिको के कलम युज गर्छौँ त, डेबिट कलम युज गर्छौँ। किन डेबिट कलम युज गर्दैछौँ, किनभने नम्बर ए को कुरा गर्दैछौँ। ब्याङ्कको नम्बर एमा ब्याङ्क कहाँ छ त, डेबिटमा छ। त्यसैले हामी कुन कलम युज गर्दैछौँ, डेबिट कलम युज गर्दैछौँ। डेबिट कलमको त्यसको ठ्याक्क अपोजिट हेडिङ के छ त, टु क्यापिटल अकाउन्ट, टु क्यापिटल अकाउन्ट। अब क्यापिटल अकाउन्ट त हामीलाई लेख्छौँ, तर ब्याङ्कमा अमाउन्ट कति छ त, 20,000। त्यसैले हामी सिम्पली के लेख्छौँ त, 20,000 लेख्छौँ। बुझ्नुभयो है। फर्स्ट स्टेप के गर्छौँ त, सुरुमा जर्नल हेर्छौँ। ए नम्बरको क्वेसनको जर्नल हेऱ्यौँ, जर्नलमा ब्याङ्क छ कि छैन त हेर्ने। ब्याङ्क कहाँ छ, डेबिटपट्टि छ। हामी सिधा गएर कुन कलम युज गर्छौँ, डेबिट कलम युज गर्छौँ। तर लेख्ने बेला जहिले पनि त्यसको अपोजिट हेडिङ लेख्छौँ, टु क्यापिटल अकाउन्ट। टु क्यापिटल अकाउन्ट लेख्यौँ र ब्याङ्कको अमाउन्ट माथि कति छ त, 20,000 छ।
त्यसैले हामीले के लेख्यौँ 20,000 लेख्यौँ। अब त्यसै गरेर बी नम्बरमा जाउँ। ब्याङ्क अकाउन्ट बनाउँदैछौँ, ब्याङ्क कहाँ छ त बी नम्बरमा, क्रेडिट साइडमा छ, त्यसैले हामी कुन पोर्सन युज गर्छौँ त क्रेडिट पोर्सन युज गर्छौँ। लेख्ने बेला के लेख्छौँ बाई क्यास अकाउन्ट। अब कति छ त अमाउन्ट 10,000। फेरि हेरौँ है त, मैले के भने बी नम्बरको क्वेसनमा हामी ब्याङ्क अकाउन्ट बनाउँछौँ, बी नम्बरको क्वेसनमा ब्याङ्क कहाँ छ त क्रेडिटपट्टि छ, त्यसैले हामीले क्रेडिट पोर्सन युज गऱ्यौँ। त्यसको ब्याङ्कको अपोजिट के छ त क्यास, त्यसैले सिम्पली बाई क्यास अकाउन्ट 10,000 लेख्थ्यौँ। त्यसै गरी सी नम्बरमा हेरौँ त, सी नम्बरमा ब्याङ्क कहाँ छ त डेबिटमा छ, त्यसैले हामी कुन पोर्सन युज गर्छौँ डेबिट पोर्सन युज गर्छौँ। अपोजिट हेडिङ लेख्छौँ के छ त टु क्यास अकाउन्ट, कति 5,000 टु क्यास अकाउन्ट 5,000 लेख्छौँ है। अब डी नम्बरमा पनि फेरि हेरौँ, ब्याङ्क कहाँ छ त क्रेडिटमा छ, ब्याङ्क क्रेडिटमा भइसकेपछि हामी कुन पोर्सन युज गर्छौँ क्रेडिट पोर्सन युज गर्छौँ। अपोजिट हेडिङ लेख्छौँ, अपोजिट हेडिङ के छ त बाई स्यालेरी अकाउन्ट, बाई स्यालेरी अकाउन्ट। र ब्याङ्कमा अमाउन्ट कति छ त 5,000। त्यसै गरी ई नम्बरमा छ त ब्याङ्क छैन, सो ट्रान्ज्याक्सन यतिमा नै के भयो त एन्ड भयो। अब यो सबै ट्रान्ज्याक्सन हामीले एन्ट्री गरिसकेपछि ब्याङ्कसँग रिलेटेड अब टोटलिङ गर्छौँ है त। 20,000 र 5,000 जोडेर कति हुन्छ 25,000। मैले रफली देखाएँ सुरुमा, 20,000 र 5,000 जोड्यो 25,000 भयो हो। यहाँ 10,000 र 5,000 जोडेपछि कति हुनुभयो त 15,000 हुने भयो हो। अब दुवै साइडमा एउटै अमाउन्ट हुनुपर्छ टोटलमा, जुन चाहिँ बढी छ। जस्तै 25,000 र 15,000मा कुन ठुलो हो, अभियसली 25,000 ठुलो। 25,000 ठुलो भइसकेपछि हामी के गर्छौँ त दुवै साइडमा हामीले के लेख्छौँ त अब 25,000 लेख्छौँ। यहाँ पनि 25,000, यहाँ पनि 25,000 है। अब यो 25,000 लेखिसकेपछि अब कुन साइडमा पुगेको छैन त, अभियसली यतापट्टि पुगेको छैन क्रेडिट साइडमा, किन क्रेडिट साइडको टोटल त 15,000 मात्रै आएको छ। सो अब हामी के गर्छौँ त एउटा लेख्नु जेड लेखेर बाई ब्यालेन्स सिडी कति थप्नु पर्यो त 10,000 थप्नु पर्यो। यसरी हामी 10,000 के लेख्छौँ थपेको अमाउन्ट लेखिदिन्छौँ। र अब मैले यसलाई A-1 गरेर डेट हुन्छ टु ब्यालेन्स बिडी ब्रड डाउन, त्यसलाई मुनि लिएर ब्रड डाउन कति लिएर आयौँ त सिम्पली 10,000 बाई ब्यालेन्स बिडी 10,000। सो बेसिकली यो चाहिँ हामीले गर्ने तरिका भयो। एक्चुअली फेरि म एक्सप्लेन गर्छु है त। सुरुमा 20,000 र 5,000 एड गऱ्यौँ 25,000, 10,000 र 5,000 एड गऱ्यौँ 15,000। ठुलो कुन हो त 25,000 र 15,000मा अभियसली 25,000, त्यसैले टोटलमा हामी ठुलो अमाउन्ट लेख्छौँ 25,000 25,000। अब कुन साइडमा थप्नु पर्यो त क्रेडिट साइडमा, किनभने क्रेडिट साइडमा टोटल कति छ त 15,000 मात्रै छ, त्यसैले बाई ब्यालेन्स सिडी लेखेर हामी के गर्छौँ 10,000 एड गरिदिन्छौँ ताकि 25,000 पुगोस्। र त्यसपछि जुन ब्यालेन्स गरेको अमाउन्ट छ बाई ब्यालेन्स सिडी, त्यही ब्यालेन्स सिडी के हुन्छ त यता डेबिटपट्टि आएर अपोजिट ठ्याक्कै डेबिटमा गरेको छ क्रेडिटमा, क्रेडिटमा गरेको छ डेबिटमा। यो क्वेसनमा क्रेडिटमा गरेको त, त्यसैले क्रेडिटबाट यता आउँदा के हो डेबिटमा। टु ब्यालेन्स बिडी ब्रड डाउन कति त 10,000। यसरी यो ट्रान्ज्याक्सनलाई चाहिँ हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। अब एउटा प्र्याक्टिसको लागि सिम्पली ब्याङ्क बनायौँ, अब हामी क्यास अकाउन्ट बनाऊँ है त, क्यास अकाउन्ट बनाऊँ है त। सो अब क्यास अकाउन्टको केसमा के हुन्छ त, सुरुमा हेरौँ ए नम्बर क्यास अकाउन्ट छ, क्यास कहाँ छ त डेबिटपट्टि छ, त्यसो अभियसली हामी कता जान्छौँ त डेबिटपट्टि नै जान्छौँ। तर लेख्ने बेला के लेख्छौँ टु क्यापिटल अकाउन्ट। कति छ त क्यापिटल अकाउन्ट, क्यासमा अमाउन्ट कति छ 15,000, त्यही 15,000 हामी के गर्छौँ त्यहाँ इन्क्लुडेड गर्छौँ। अब अर्कोमा हेरौँ त बी नम्बरमा क्यास कहाँ छ त डेबिटमा छ, त्यसैले फेरि हामी कुन कलम युज गर्छौँ डेबिट कलम नै युज गर्छौँ। तर लेख्ने बेला के लेख्छौँ अपोजिट हेडिङ हेर्छौँ है। क्यास अकाउन्ट डिआर टु ब्याङ्क छ नि त, क्यास कहाँ छ त डेबिटमा छ, सो वी युज डेबिट कलम
यतापट्टि तर अपोजिट हेडिङ के छ त टु ब्याङ्क अकाउन्ट टु ब्याङ्क अकाउन्ट भनेर कति लेखिदिन्छौँ त हामी 10,000 सी नम्बरमा जाउँ क्यास कहाँ छ त क्रेडिटमा छ सो हामी कुन पोर्सन युज गर्छौँ क्रेडिट पोर्सन युज गर्छौँ सी नम्बरमा अपोजिट हेडिङ के छ त ब्याङ्क त्यसैले बाई ब्याङ्क अकाउन्ट कति छ 5,000 अब डी नम्बरमा के छ स्यालेरी टु ब्याङ्क क्यास छ छैन स्यालेरी टु ब्याङ्क छ नि त क्यासको कुनै ट्रान्जेक्सनै छैन त्यसैले डी नम्बर हामीले युज गर्नै परेन ई नम्बरहरू अब क्यास कहाँ छ त डेबिटमा छ त्यसैले वी युज डेबिट कलम कुन नम्बर छ ई नम्बर टु के अकाउन्ट छ त टु रमेश अकाउन्ट टु रमेश अकाउन्ट लेख्छौँ अब टु रमेश अकाउन्ट लेखिसकेपछि क्यासमा अमाउन्ट कति छ त 19,000 यसरी हामी 19,000 लेख्छौँ अब यसरी यो ट्रान्जेक्सन के भयो त सकियो अब सकिसकेपछि हामी के गर्छौँ टोटल गर्छौँ टोटलको लागि ठाउँ राखिदिन्छौँ अब टोटलको लागि अब अघि गरेको जस्तै गर्छौँ हामी सुरुमा रफली लेख्छौँ 15 + 10 25 35 45 44 यता एड गर्दा कति आयो 44,000 आयो यतापट्टि एड गर्दाखेरि कति आयो त 5,000 आयो हेर्नु है यतापट्टिको टोटल गर्दाखेरि कति आयो त 44,000 आयो एक्चुअली म फेरि क्यालकुलेसन भेरिफाई गर्छु सो बेसिकल्ली 15,000 + 10,000 + 19,000 44,000 हेर्नु त यतापट्टि 44,000 आयो यतापट्टि कति आयो त 5,000 आयो यसको अर्थ के भयो त टोटलमा हामीले दुवै साइडमा के लेख्नु पर्यो त 44,000 लेख्नु पर्यो अब यहाँ पनि के लेख्छौँ 44,000 लेख्छौँ यहाँ पनि हामी कति लेख्छौँ त 44,000 लेख्छौँ अब अभियसली ब्यालेन्स गर्नुपर्ने हुन्छ मैले मानिलिउँ जेड लेख्थेँ बाई ब्यालेन्स सिडी अब कति थप्नु पर्यो त 44,000 मा 5,000 हामीसँग पहिले छ भनेपछि कति थप्नु पर्यो त 39,000 थप्नु पर्यो र त्यही थपेको यता हामी के लेख्छौँ त ए लेखेर ए ड्यास गरेर टु ब्यालेन्स बिडी ब्रट डाउन कति गर्छौँ त 39,000 त मैले एरोमा देखाएँ त 39,000 गर्छौँ र यो भएको हामीलाई के गरिदिन्छौँ त मेटिदिन्छौँ किन यो देखाउने कुरा होइन सो यसरी हामीले हरेक क्वेसनलाई इजिली नै सर्ट आउट गर्न सक्छौँ यति मात्रै कुरा हो कि वी निड टु प्र्याक्टिस मोर एन्ड मोर अब यो त हाम्रो सिम्पल केसेस भयो एउटा ब्याङ्क अकाउन्ट र क्यास अकाउन्टको अब हजुरहरूले प्र्याक्टिस गर्दाखेरि केलाई फोकस गर्नु पर्यो सबैमा क्यापिटल अकाउन्ट पनि बनाउनु पर्ने भयो स्यालेरी पनि बनाउनु पर्यो डिस्काउन्ट पनि बनाउनु पर्ने भयो सो यु डु प्लिज प्र्याक्टिस गरेपछि एन्सर मिल्यो कि मिल्यो यु क्यान जस्ट कमेन्ट द आन्सर इन द कमेन्ट सेक्सन एन्ड आई विल गिभ यु द फाइनल रिभ्यू अबाउट यो एन्सर इज राइट अर रङ तपाईँहरूले गर्नुभएको क्वेसन राइट छ कि रङ छ मलाई बाँकी रिमेनिङ अकाउन्ट बनाएर डु प्लिज सेयर विथ मी सो टिल देन हेभ अ ग्रेट टाइम थ्याङ्क यू